एभ्रिवान नमस्ते सम्पूर्ण मेरो भाइ बहिनीहरूलाई म आज पनि तपाईहरुकै सामाजिक अध्ययन शिक्षक केबी भट्टराई अर्को महत्त्वपूर्ण भिडियोको साथ उपस्थित भइसकेको छु र आशा छ भाइ बहिनीहरू पनि सबैजना यो भिडियोलाई अन्तिमसम्म हेर्नको लागि बस्नु भइसक्यो होला र आज म भाइ बहिनीहरूलाई कक्षा 10 को सामाजिक अध्ययन अन्तर्गत युनिट 5 को लेसन 1 लेजिस्लेचर भन्ने पाठको अर्को अंश यसको सेकेन्ड पार्ट लिएर उपस्थित भएको छु र आजको अंशमा यो लेजिस्लेचर अर्थात् व्यवस्थापिकाको बारेमा सम्पूर्ण कुराहरू हामी गरेर यसलाई टुङ्ग्याउने छौं। सो आई वेलकम यु अल इन माई नेक्स्ट क्लास अफ सोशल स्टडी ग्रेड 10. I'm teaching you the remaining part of legislature, one of the most important organs of the state. Okay, so without any delay, let me go with the same by writing some of the important things, and I hope you guys will enjoy the video watching till the end. All right, भाइ बहिनीहरू, अब हामी आजको पाठमा लेजिस्लेचरको अन्य महत्त्वपूर्ण कुरा जुन बाँकी रहेको थियो त्यसको दोस्रो अंशको रूपमा यहाँ हामी कुरा गर्नेछौँ। त्यसकारणले म सबैभन्दा पहिले भाइ बहिनीहरू केही कुराहरू बोर्डमा लेख्दै भाइ बहिनीहरूलाई बताउँदै जानेछु। कृपया ध्यान दिएर हेर्नुहुनेछ भन्ने आशा छ। हाम्रो पाठ चाहिँ 5.1 अर्थात् यसको मतलब एकाइ 5 पाठ 1 रहेको छ र यसको नाम रहेको छ लेजिस्लेचर। यसलाई लेजिस्लेटिभ पनि भन्न सकिन्छ। लेजिस्लेटिभ अर्थात् पार्लियामेन्ट। अर्को शब्दमा भन्दा हामी पार्लियामेन्ट पनि भन्न सक्छौं लेजिस्लेचरलाई। नेपालीमा भन्दा भाइ बहिनीहरू लेजिस्लेचर भन्नाले व्यवस्थापिका भनेर बुझिन्छ। व्यवस्थापिका अर्थात् संसद पनि भनिन्छ यसलाई र एउटै शब्दमा व्यवस्थापिका संसद पनि भन्न सकिन्छ। ओके, legislature can also be termed as parliament or the legislative parliament. Okay, so generally we call legislature when we study the things concerned with this. All right, so in my first class of legislature I talked about some of the things like meaning अर्थात् व्यवस्थापिकाको अर्थ के हो त, यसको मतलब के हो, यो भनेको के हो, यसलाई हामीले डिफाइन गर्यौं। त्यसपछि नेक्स्ट थिङ वी टक्ड अबाउट फर्म, यसको संरचना ढाँचा। त्यसै गरेर अर्को कुरा हामीले गर्यौं यसको फर्मेसन अर्थात् भनौं कम्पोजिसन अर्थात् निर्माण, यो कसरी बन्छ, लेजिस्लेचर भनेको के हो र लेजिस्लेचर कसरी बन्छ भन्ने कुरा चाहिँ अगाडिको पाठमा हामीले कुरा गरेको थियौं भाइ बहिनीहरू। र मैले यो फर्मेसनको कुरासम्म गरेर यसलाई टुङ्ग्याएको थिएँ अगाडिको भिडियोमा र हामीले यसमा के भनेको थियौं भन्दाखेरि लेजिस्लेचर अर्थात् व्यवस्थापिका भनेको राज्यको एउटा महत्त्वपूर्ण अङ्ग हो र जसको मुख्य काम देशमा कानुन निर्माण गर्ने अर्थात् यसको अनुमोदन गर्ने हुन्छ भनेर भनेका थियौं। त्यसैगरी नेपालको व्यवस्थापिकामा दुई तहको व्यवस्थापिका रहेको छ, फेडरल लेजिस्लेचर र प्रोभिन्सियल लेजिस्लेचर। फेडरल लेजिस्लेचर चाहिँ सेन्ट्रल गभर्नमेन्टको एउटा महत्त्वपूर्ण अङ्ग हो भने प्रोभिन्सियल लेजिस्लेचर भनेको प्रत्येक प्रदेशमा पनि लेजिस्लेचर, एक्जिक्युटिभ र जुडिसियरी रहन्छन् र प्रोभिन्समा हुने लेजिस्लेचर चाहिँ प्रोभिन्सियल लेजिस्लेचर हो। हामीले यहाँ सुरुमा कुरा गर्ने चाहिँ फेडरल लेजिस्लेचर नै हो र फेडरल लेजिस्लेचर अर्थात् संघीय व्यवस्थापिकाका दुईवटा ढाँचा फर्म रहेको छ।
यो युनिक्यामेरल र बाइक्यामेरल टाइप्स भनौँ यसलाई। र सङ्घीय व्यवस्थापिकाको कुरा गर्दा भाइ बहिनीहरू यो 2 सदनात्मक रहेको छ, जसलाई हामी माथिल्लो सदन र तल्लो सदन भन्छौँ। ओके, द्याट इज टु से देयर आर 2 टाइप्स अफ 2 फर्म अफ फेडरल लेजिस्लेचर इन नेपाल. Okay, they are bicameral legislature and unicameral legislature. The legislature of federal state, okay, or federal government, or let's say the legislature in central government is bicameral legislature. It means federal legislature in Nepal consists of 2 houses. They are upper house and lower house. Upper house means National Assembly, okay, and lower house means House of the Representatives. However, the legislature of province is unicameral, or there is single legislature. All right. So that was the form, and we talked about formation or composition of legislature as well. So legislature is formed basically in 2 ways. Okay, as far as the concern of federal legislature is discussed, it is formed in 2 ways. That is to say, the federal legislature have 2 houses. The House of Representatives, which consists of 275 members in total, and there are 59 members in National Assembly. The total number of 59 and 275 of both the houses collectively make legislature. यसको मतलब भाइ बहिनीहरू, हाम्रो सङ्घीय व्यवस्थापिकामा माथिल्लो सदन अर्थात् राष्ट्रिय सभामा रहेका 59 जना सदस्य र प्रतिनिधि सभामा रहेका 275 जना जुन सदस्यहरू छन्, त्यो दुवै सदस्यहरूको कुल जुन सङ्ख्या छ त्यो नै व्यवस्थापिका अर्थात् संसद हो भनेर हामीले फर्मेसनको कुरा गरेको थियौँ. अनि त्यसै गरी द representatives, or let's say the member of the federal legislature, are elected by the people from different election system. They are the proportional representation system and first past the post or direct voting system. So as far as the member of the House of Representatives are concerned, they are elected through first past the post or direct election system, whereas the members of National Assembly, the remaining 165 members of the House of Representatives are elected through first past the post or direct election system, and remaining 110 are elected through proportional election system. Similarly, the members of the National Assembly are again elected through voting, and the members to be selected are selected from each of the provinces, 8 from each of them, and remaining 3 are nominated by the president on recommendation of government. Okay, in this way the federal legislature is formed. र भाइ बहिनीहरूले हामीले के भन्यौँ भने निर्माण अथवा कम्पोजिसनको कुरा गर्दा नेपालमा 2 सदनात्मक सङ्घीय व्यवस्थापिका रहेको छ, जसमा प्रतिनिधि सभाका 275 जना मध्ये 165 जना प्रत्यक्ष निर्वाचन प्रणाली र बाँकी 110 जना समानुपातिक निर्वाचनबाट छानिन्छन् भने राष्ट्रिय सभामा रहेका 59 जना सांसद मध्ये 56 जना प्रत्येक 7 वटा प्रदेशबाट 8 जनाको दरले 56 जना र बाँकी 3 जना चाहिँ राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा चाहिँ मनोनयन गर्ने व्यवस्था रहेको छ हाम्रो संविधान अनुरूप। त्यही कुरा चाहिँ हामीले यहाँनिर गरेको थियौँ। अब भाइ बहिनीहरूलाई म यसपछि अर्को महत्त्वपूर्ण प्रोभिन्सियल लेजिस्लेचरको बारेमा कुरा गर्छु। हामीले अहिलेसम्म कुरा गरेको चाहिँ फेडरल अर्थात् सङ्घीय व्यवस्थापिकाको बारेमा हो र अर्को व्यवस्थापिका रहेको छ। जसरी हाम्रो देश यो जुन सङ्घीय राज्य छ, सङ्घीय राज्यमा
लेजिस्लेचरको व्यवस्था हुन्छ, त्यसै गरी प्रत्येक प्रदेशमा पनि लेजिस्लेचरको व्यवस्था हुन्छ र प्रदेशमा रहेको लेजिस्लेचर जुन छ व्यवस्थापिका त्यसलाई हामी प्रदेश व्यवस्थापिका अर्थात् प्रोभिन्सियल लेजिस्लेचर भन्छौँ। अब प्रोभिन्सियल लेजिस्लेचर चाहिँ युनिक्यामेरल छ अर्थात् यो एक सदनात्मक मात्रै रहेको छ। अब यसको गठन प्रक्रियाको बारेमा उल्लेख गरौँ है त। र हाउ इज अर्को क्वेसन रहेको छ, हाउ इज द प्रोभिन्सियल लेजिस्लेचर फर्म्ड। ओके, अर कम्पोज्ड पनि भन्न सकिन्छ। यसको मतलब प्रदेश व्यवस्थापिका कसरी निर्माण हुन्छ अर्थात् यसको गठन बारेमा लेख्नुहोस् भनेर पनि क्वेसन चाहिँ सोध्न सकिन्छ। भाइ बहिनीहरू लेख्नुहोस्। ओके, र भाइ बहिनीहरू अब प्रदेश व्यवस्थापिका भनेको पनि उक्त प्रदेशमा त्यहाँको जनताले चुनेर पठाएका प्रतिनिधिहरूको समूह नै हो। यद्यपि यहाँ प्रदेशमा चाहिँ एक सदनात्मक अर्थात् एउटा मात्र सदन रहेको व्यवस्थापिका रहने चाहिँ कानुनी प्रावधान रहेको छ। र यसरी प्रदेश व्यवस्थापिकाको निर्माण गर्दा दुई किसिमको निर्वाचन प्रणाली चाहिँ यहाँ पनि अवलम्बन गरिन्छ। त्यो भाइ बहिनीहरू समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचन प्रणाली। र प्रत्येक प्रदेशको व्यवस्थापिकाको गठन गर्दाखेरि टोटल हुन आउने सङ्ख्याको 60% चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट र 40% सदस्य चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुने प्रावधान रहेको छ भाइ बहिनीहरू। त्यस कुरालाई नै अब हामी यहाँ उल्लेख गर्छौँ है त। ओके, सो द provincial legislature is unicameral according to the Constitution. The 60% members of provincial legislature are elected from the first past the post or direct voting system and the 40% members are elected through proportional representation. अर्थात् भाइ बहिनीहरू हामी छटमा भन्दा यसलाई छोटोमा भन्दाखेरि PR सिस्टम भन्छौँ, रिप्रेजेन्टेसन सिस्टम। ओके, यसरी भाइ बहिनीहरू द formation of the provincial legislature is done like this. Okay, so the number of people or the representatives to be in provincial legislature will be 60% from elected from direct voting system
and the 40% of them are chosen from proportional representation system. The number of the member of provincial legislature is different from the other different provinces. That means in each of the provinces, the number of the member of provincial legislature will be different. That is determined by the size of or area of the province as well as the population. So next thing, the number of election constituencies also determine the number of the member of provincial legislature. All right. र भाइ बहिनीहरू मैले भन्न खोजेको कुरा के भने प्रत्येक प्रदेशको व्यवस्थापिकामा चाहिँ व्यवस्थापिकाका सदस्यहरूको संख्या एकै हुँदैन। त्यो प्रदेशको आकार र त्यहाँको जनसंख्या साथै प्रत्येक प्रदेशको निर्वाचन क्षेत्रको संख्याको आधारमा मात्र त्यहाँ उक्त व्यवस्थापिकाका सदस्यहरूको संख्या निर्धारण हुने गर्दछ। त्यसर्थमा प्रत्येक प्रदेशका व्यवस्थापिकाका सदस्यहरूको संख्या भने फरक हुन्छ। यद्यपि टोटल प्रदेश जुन सदस्यहरू रहन्छन् उक्त सदस्यहरूमध्ये 60% अथवा 60% सदस्यहरू चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली र बाँकी 40% सदस्य चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट छान्ने व्यवस्था रहेको छ। यसलाई म नेपालीबाट पनि प्रश्न पार्न चाहन्छु भाइ बहिनीहरू। नेपालको प्रदेश व्यवस्थापिकालाई प्रदेश सभा भनिन्छ भाइ बहिनीहरू। प्रदेश सभा भनिन्छ जुन एक सदनात्मक रहने कानुनी व्यवस्था रहेको छ। कानुनी व्यवस्था रहेको छ। प्रदेश व्यवस्थापिकामा 60% सदस्यहरू प्रत्यक्ष निर्वाचन प्रणाली र 40% सदस्यहरू समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुने व्यवस्था रहेको छ। र भाइ बहिनीहरू यसरी प्रतिनिधिहरूको छनौट हुँदै गर्दाखेरि यहाँ रिप्रेजेन्टेसनको कुरामा सम्पूर्ण क्षेत्र जाति त्यसै गरेर वर्गको व्यक्तिहरूको चाहिँ त्यहाँ सहभागिता हुने गर्दछ। जुन सहभागिता यो 40% मेम्बरहरूमा बढी निर्भर रहन्छ। यसरी प्रदेश व्यवस्थापिकाको सम्पूर्ण प्रदेशमा यही स्वरूप अनुरूप गठन हुने गर्दछ भाइ बहिनीहरू। अब यो भयो व्यवस्थापिका अन्तर्गत प्रदेश व्यवस्थापिकाको गठनको बारेमा। भाइ बहिनीहरू अब हामी यो व्यवस्थापिकाको सदस्य अर्थात् प्रतिनिधि बन्न चाहिँ के कस्तो किसिमको क्वालिफिकेसन अर्थात् योग्यता हुनुपर्दछ त त्यसको बारेमा अब छलफल गरौँ है त।
ओके, अर्को रहेको छ ओके, अर्को क्वेसन लेखेर नि यसलाई प्रश्न पारौँ भाइ बहिनीहरू। write about the qualifications required to be the member of Federal Legislature in Nepal. Federal Legislature in Nepal. ओके, यो क्वेसन रहेको छ भाइ बहिनीहरू। नेपालमा सङ्घीय व्यवस्थापिकाको सदस्य बन्न चाहिने योग्यताबारे लेख्नुहोस्। ओके भाइ बहिनीहरू, यहाँनिर अब हामीले उल्लेख गर्नुपर्ने कुरा चाहिँ कस्तो व्यक्ति चाहिँ, कस्तो किसिमको योग्यता भएको व्यक्ति चाहिँ नेपालको सङ्घीय व्यवस्थापिकाको सदस्य बन्न लायकको हुन्छ त भन्ने कुरा रहेको छ। अब यसको लागि हामीले निम्न योग्यता भएको व्यक्ति चाहिँ उपयुक्त हुन्छ भनेर अब पोइन्ट वाइज रूपमा यहाँ उल्लेख गर्दैछौँ भाइ बहिनीहरू। द पर्सन विथ फलोइङ qualifications can be the member of Federal Legislature in Nepal. Okay. निम्न योग्यता भएको व्यक्ति सङ्घीय व्यवस्थापिकाको सदस्य रहने व्यवस्था छ। ओके, र भाइ बहिनीहरू, अब सबैभन्दा पहिले त सङ्घीय व्यवस्थापिकाको सदस्य बन्न चाहिने महत्त्वपूर्ण एउटा योग्यता भनौँ क्राइटेरिया हो द पर्सन सुड बी अ नेपाली सिटिजन, अर्थात् उक्त व्यक्ति चाहिँ नेपालको नागरिक भएको हुनुपर्दछ। त्यही कुरा चाहिँ यहाँ हामी उल्लेख गरौँ। नम्बर 1, should be a Nepali citizen. A person should be a Nepali citizen. Okay, व्यक्ति नेपालको नागरिक भएको हुनुपर्दछ र अब सङ्घीय व्यवस्थापिकाको कुरा गर्दा भाइ बहिनीहरू, देयर आर 2 हाउसेस, ओके, and the age bar is different in each of the houses. Okay, so we need to write about that also.
र जनरली प्रतिनिधि सभाको सदस्य बन्नको लागि 25 वर्ष नआएको र राष्ट्रिय सभाको सदस्य बन्नको लागि 45 वर्ष कम्तीमा पुरा गरेको हुनुपर्ने चाहिँ कानुनी व्यवस्था रहेको छ। should have completed the age of 25 for the House of Representatives, and the age of 45 for the National Assembly. ओके, यो चाहिँ अर्को योग्यता हो भाइ बहिनीहरू। त्यस कारणले अब हामी नेपालीमा लेख्दाखेरि प्रतिनिधि सभाको लागि कम्तीमा 25 वर्ष नागेको र राष्ट्रिय सभाको हकमा कम्तीमा 45 वर्ष पुरा गरेको हुनुपर्दछ। ओके भाइ बहिनीहरू, र प्रदेश व्यवस्थापिकाको हकमा भने 25 वर्ष नआएको भए हुन्छ भाइ बहिनीहरू। र अब यसपछि अर्को should not be disqualified by any federal law। कुनै पनि कानुनले, सङ्घीय कानुनले चाहिँ अयोग्य ठहर नगरेको ओके व्यक्ति, कुनै पनि सङ्घीय कानुनले अयोग्य ठहर नगरेको व्यक्ति। भाइ बहिनीहरू, यो र त्यसै गरी should not have punished for any, should not have been punished, yes, for any criminal offense, due to moral turpitude, ओके। र यसको मतलब भाइ बहिनीहरू नैतिक पतन नहुने किसिमले कुनै पनि अपराधजन्य कार्य गरेर चाहिँ सजाय नपाएको व्यक्ति चाहिँ यो व्यवस्थापिकाको सदस्य हुन सक्दछ। यो चाहिँ अर्को क्राइटेरिया रहेको छ। कुनै पनि आपराधिक कार्यमा
संलग्न भई नैतिक पतन भएको नैतिक पतन कुनै पनि आपराधिक कार्यमा संलग्न नभएको है भाइ बहिनीहरू संलग्न भएर दण्ड वा सजाय नपाएको र नैतिक रूपमा राम्रो व्यक्ति चाहिँ यो व्यवस्थापिका संसदको चाहिँ सदस्य बन्न सक्छ भाइ बहिनीहरू। र अर्को क्राइटेरिया रहेको छ कुनै पनि राजनीतिक पदमा रहेर लाभ लिइरहेको व्यक्ति त्यस्तो व्यक्ति पनि यो व्यवस्थापिका संसदको सदस्य हुन सक्दैन भाइ बहिनीहरू। त्यसको मतलब कुनै पनि सरकारी काममा बहालवाला कर्मचारी यदि छ भने यो व्यवस्थापिका संसदको सदस्य बन्न सक्दैन भाइ बहिनीहरू। त्यसकारणले should not hold any post of profit, should not hold any post of profit अर्थात् भनौँ कुनै आम्दानी हुने एउटा पद सरकारी आम्दानी प्राप्त गर्ने कुनै एउटा पदमा बहाल व्यक्ति हुनु हुँदैन है त भाइ बहिनी। यसलाई नेपालीमा लेखौँ कुनै पनि सरकारी पद हासिल गरी लाभ लिइरहेको व्यक्ति लाभ लिइरहेको हुनु हुँदैन। ओके भाइ बहिनीहरू यसरी विभिन्न यस्ता क्राइटेरियाहरू छन्। यो क्राइटेरिया पूरा गरेपछि मात्र व्यक्ति चाहिँ व्यवस्थापिका संसदको सदस्य बन्न सक्छ। र भाइ बहिनीहरू यो चाहिँ एउटा आधारभूत एउटा विशेषता मात्र हो, यो योग्यता मात्र हो। योभन्दा सबैभन्दा महत्त्वपूर्ण योग्यता भनेको त उक्त व्यक्तिलाई जनताले चाहेको हुनु पर्यो र जनताद्वारा निर्वाचित हुनु पर्यो। यति भइसकेपछि मात्र व्यक्ति एउटा उम्मेदवारको रूपमा निर्वाचनमा कम्पिट गर्न अर्थात् प्रतिस्पर्धा गर्न सक्छ। र यदि उक्त व्यक्ति जनताहरूले दिएको भोटको आधारमा यदि विजय हुन्छ भने मात्र ऊ चाहिँ व्यवस्थापिका संसदको सदस्य बन्न जान्छ भाइ बहिनीहरू। कुनै पनि व्यक्ति अपराधिक काम गरेर सजाय पाएको हुनु भएन, त्यसै गरेर सरकारी पदमा रहेर फाइदा लिइरहेको हुनु भएन, त्यसै गरेर विदेशी नागरिक हुनु भएन र प्रतिनिधि सभाको लागि 25 वर्ष नआएको हुनु पर्यो भने राष्ट्रिय सभाको लागि 45 वर्ष नआएको व्यक्ति हुनु पर्यो। अनि मात्र उक्त व्यक्ति व्यवस्थापिका संसदको चाहिँ सदस्य बन्न सक्छ। ओके भाइ बहिनीहरू यो त भयो क्वालिफिकेसन अर्थात् योग्यताको कुरा। अब यसपछि हामी अर्को महत्त्वपूर्ण कुरा गर्छौँ, त्यो रहेको छ व्यवस्थापिकाका कार्यहरू। ओके अलराइट
अर्को रहेको छ एक्सप्लेन द फंक्शन्स अफ फेडरल लेजिस्लेचर ओके संघीय व्यवस्थापिकाका कार्यहरूलाई व्याख्या गर्नुहोस् ओके भाइ बहिनीहरू अब यसमा हामी what are the function of federal legislature? Okay, we are going to explain them. So federal legislature conducts various functions. Its function is not only to formulate or pass law. Okay, so beside formulation of law, approval of law, it has a number of other functions too. In the very beginning of my class, I had told you that there is a check and balance system among the three organs of the state. So it controls the function of executive as well, okay, and provides proper suggestion, guidance, and direction to the government, okay, and the executive or the government can sustain as long as the legislature supports it, okay. Therefore, it has a various powers and functions, okay. So we are going to list them here. All right. So सबैभन्दा पहिले भाइ बहिनीहरू हामीले आन्सर लेख्दाखेरि संघीय व्यवस्थापिका को कार्यहरूलाई तल व्याख्या गरिएको छ भनेर लेख्न सक्छौं। द फंक्शन्स अफ फेडरल legislature are explained below. Okay. So सबैभन्दा पहिले एउटा कार्य रहेको छ फर्मुलेसन अफ ल अर्थात् फर्मेसन अफ ल। यो भाइ बहिनीहरू कानुन निर्माण सम्बन्धी कार्य, यसलाई हामी कानुन निर्माण सम्बन्धी कार्य भन्छौं भाइ बहिनीहरू। अब कानुन निर्माण चाहिँ कसरी हुन्छ त भाइ बहिनीहरू, यो चाहिँ महत्त्वपूर्ण कुरा रहेको छ, ओके। र अब यसमा सोही कानुन निर्माणको कुरालाई हामीले यहाँ व्याख्या गर्नुपर्ने हुन्छ। म भाइ बहिनीहरूलाई पोइन्ट वाइज रूपमा बुझाउने कोशिश गर्छु। भाइ बहिनीले आन्सर लेख्दा प्याराग्राफमा लेख्न सक्नुहुनेछ। सो लेट मी प्रेजेन्ट द फंक्शन्स अन्डर दिस in a point wise form, okay, so that you can explain in your own way in a paragraph. Well, first of all, before a law is formed, a bill is prepared, okay. So bill is a proposal of law, it's a draft of law presented in the parliament. When the tabled bill is discussed extensively and approved by majority of the member of both the houses, that means upper and lower houses, and finally approved by the president, the proposal or bill changes into law. अर्थात् भाइ बहिनीहरू यसको एउटा प्रोसेस के छ भने इट गोज अ लेजिस्लेटिभ प्रोसिजर, यसको एउटा व्यवस्थापकीय प्रक्रिया रहेको छ कानुन बन्ने कुरा अत्यन्तै जटिल कार्य र लामो समयसम्म धेरै मेहनत गर्नुपर्ने कार्य रहेको छ। र कानुन निर्माण चाहिँ कसरी हुन्छ त भन्दा भाइ बहिनीहरू सबैभन्दा पहिले जुन हाम्रो
प्रतिनिधि सभामा रहेका सदस्यहरू रहेका हुन्छन्, व्यवस्थापिका संसदका सदस्यहरूले सबैभन्दा पहिले एउटा प्रस्ताव तयार गर्छन्, एउटा ड्राफ्ट तयार गर्छन्, विधेयक तयार गर्छन्। कानुनी शब्दमा, राजनीतिक शब्दमा भन्नुपर्दाखेरि हामी विधेयक भन्छौँ। विधेयक भनेको चाहिँ एउटा कच्चा कानुन हो। यो चाहिँ कानुन बन्नुभन्दा अगाडि तयार गरिएको एउटा ढाँचा हो, यो स्वरूप हो कानुनको। त्यो ढाँचा अर्थात् त्यो ड्राफ्ट अर्थात् भनौँ बिल तयार गरिसकेपछि उक्त बिल चाहिँ संसदमा पेश गरिन्छ र संसदमा रहेका सदस्यहरू 2/3 भन्दा धेरै सदस्यहरूले उक्त विधेयकलाई एग्री गरेपछि फेरि अर्को हाउसमा गएर दुवै हाउसको चाहिँ सदस्यहरूबाट ओके भएपछि अन्तिममा राष्ट्रपतिको हातमा पुग्छ र राष्ट्रपतिले चाहिँ अन्तिममा अनुमोदन गरेपछि मात्र उक्त बिल चाहिँ कानुन बन्ने गर्दछ। यसैलाई हामी यो व्यवस्थापिका संसदको एउटा महत्त्वपूर्ण कार्यको रूपमा लिन्छौँ। ओके, अब सबैभन्दा पहिले के हुने रहेछ त भन्दा अ proposal of law is presented in the parliament, which is called bill, BILL bill है त भाइ बहिनीहरू। अब सबैभन्दा पहिले संसदमा विधेयक प्रस्तुत गरिन्छ। विधेयक भन्नाले यो कानुन बन्नुभन्दा अगाडि कानुन यो सम्बन्धी बनाउने, यो कुरा कानुनमा राख्ने भन्ने कुराको एउटा खेसरा तयार गरिन्छ, रफ तयार गरिन्छ, ड्राफ्ट। त्यसलाई नै हामी विधेयक भन्छौँ नेपालीमा, इङ्ग्लिसमा भन्दा बिल। त्यसकारणले उक्त व्यवस्थापिका संसदमा रहेका विभिन्न सदस्यहरूले विभिन्न समिति उपसमितिहरू बनाएर उक्त समितिले चाहिँ विधेयक प्रस्तुत गर्छ र अब यो विधेयक चाहिँ के हुन्छ त संसदमा छलफल हुन्छ। ओके, द बिल इज there is a discussion over the bill presented in the parliament. ओके भाइ बहिनीहरू, अर्को संसदमा प्रस्तुत विधेयक माथि व्यापक छलफल हुन्छ। त्यसपछि एउटा हाउसबाट एप्रुभ भइसकेपछि अर्थात् तल्लो हाउसबाट चाहिँ विधेयक पास भइसकेपछि माथिल्लो हाउसमा जाने र त्यहाँबाट पनि पास हुने भएपछि मात्र अनि राष्ट्रपति कहाँमा चाहिँ अन्तिम निर्णयको लागि लगिन्छ भाइ बहिनीहरू। र अर्को रहेको छ the bill is passed from the majority of the members of both the houses, र अर्को कुरो
छलफल पश्चात उक्त विधेयक दुवै हाउसको दुवै सदनको नेपालीमा भन्दा 2/3 भन्दा बढी 2/3 भन्दा बढी सदस्यहरूबाट स्वीकृत हुन्छ र at last when the bill is finally approved by the president, it becomes law. Okay. दुवै सदनबाट स्वीकृत विधेयक राष्ट्रपतिद्वारा अनुमोदन भएपछि कानुनमा कानुन बन्दछ भनौं, कानुन बन्दछ। ओके भाइ बहिनीहरु, यसरी यो जुन कानुन निर्माण प्रक्रिया छ, इट अंडरगोज a series of actions. ओके, यसको चाहिँ विभिन्न चरणहरुमा चाहिँ यो जाने गर्दछ। सबैभन्दा पहिले कानुन निर्माण गर्नुभन्दा पहिले संसदमा रहेका विभिन्न सदस्यहरुमा समिति उपसमिति बनाएर विधेयक तयार गर्ने काम गरिन्छ, अर्थात ड्राफ्ट तयार गरिन्छ पहिले, र उक्त ड्राफ्टमाथि चाहिँ दफावार रूपमा विभिन्न पोइन्ट वाइज रूपमा चाहिँ व्यापक रूपमा छलफल हुने गर्दछ दुवै हाउसमा। र छलफल भइसकेपछि यदि उक्त विधेयकमा 2/3 भन्दा धेरै सदस्यहरूले चाहिँ दुवै हाउसबाट यदि स्वीकृत गरे भने उक्त स्वीकृत विधेयक फेरि अन्तिममा राष्ट्रपतिकोमा पुगेर राष्ट्रपतिले अनुमोदन अथवा एग्री गरिसकेपछि अनि मात्र कानुन बन्छ भाइ बहिनीहरु। त्यसकारणले यो लेजिस्लेचरको महत्त्वपूर्ण एउटा काम के रहेछ त भन्दा फर्मुलेसन अफ ल रहेछ, अर्थात कानुनको निर्माण। ओके भाइ बहिनीहरु, यही कुरालाई यसरी तपाईहरुले प्याराग्राफको रूपमा व्याख्या गर्नु होला। अब लेजिस्लेचरको यो पहिलो महत्त्वपूर्ण कार्यपछि अब अर्को महत्त्वपूर्ण कार्य त्यो हो एडमिनिस्ट्रेटिभ वर्क। एडमिनिस्ट्रेटिभ वर्क अर्थात फंक्सन भन्ने पनि हुन्छ। यसलाई हामी नेपालीमा प्रशासनिक कार्य भन्छौं भाइ बहिनीहरु। अब प्रशासनिक कार्यमा चाहिँ व्यवस्थापिकाका विभिन्न कार्यहरू छन्। जस्तै एउटा महत्त्वपूर्ण कार्य हो प्रधानमन्त्रीको मनोनयन गर्नु, अर्थात प्रधानमन्त्रीको छनौट गर्ने कार्य रहन्छ। त्यसैगरी सरकारलाई चाहिँ विभिन्न नीति निर्माण सम्बन्धी कुराहरूमा निर्देशन गर्ने र दैनिक प्रशासनिक कार्यहरूमा सरकारलाई सहयोग गर्ने कार्य चाहिँ महत्त्वपूर्ण हुन्छ है त भाइ बहिनीहरु। ओके, यसमा के कार्य हुन्छ त भन्दाखेरि टु चुज
प्राइम मिनिस्टर अर्थात् प्रधानमन्त्रीको छनौट गर्नु, प्रधानमन्त्री छान्ने काम जुन हुन्छ त्यो व्यवस्थापिका संसदबाट चाहिँ हुने गर्दछ भाइ बहिनीहरू। र त्यसै गरी अविश्वासको प्रस्ताव पेश गर्नु, प्रधानमन्त्रीले यदि राम्रो काम गरेनन् भने अर्थात् प्रधानमन्त्रीले संविधान अनुसार चाहिँ काम गरेनन् भने भोट अफ नो कन्फिडेन्स भन्ने एउटा प्रणाली छ। त्यो भनेको सङ्घीय संसदमा रहेका धेरैजसो सांसदहरूले चाहिँ एकमत भएर हस्ताक्षर सङ्कलन गरी प्रधानमन्त्री यो पदमा बस्न अयोग्य छ भनेर यदि त्यो कुरा उठायो भने त्यसलाई हामी भोट अफ नो कन्फिडेन्स अर्थात् अविश्वासको प्रस्ताव भनेर भन्छौँ। यो अविश्वासको प्रस्ताव मार्फत प्रधानमन्त्रीलाई हटाउने काम पनि व्यवस्थापिका संसदको नै रहन्छ। ओके, त्यसै गरी टु टर्मिनेट प्राइम मिनिस्टर थ्रू vote of no confidence। ओके, अविश्वासको प्रस्ताव मार्फत प्रधानमन्त्रीलाई पद मुक्त गर्नु। यो सिचुएसन चाहिँ यदि प्रधानमन्त्रीको जिम्मेवारी प्रति प्रश्न उठेमा अर्थात् प्रधानमन्त्रीको कार्यशैली सन्तोषजनक नभएको अवस्थामा यो स्थिति आउन सक्छ भाइ बहिनीहरू। र त्यसै गरी सरकारले गरेका काम कारबाहीमा सल्लाह सुझाव दिने र त्यसमा चाहिँ प्रश्न गर्ने कार्य पनि प्रशासनिक कार्यमा नै पर्ने गर्दछ भाइ बहिनीहरू। अर्को रहेको छ टु क्वेश्चन ओभर द फङ्सन्स क्यारिड आउट बाई द गभर्नमेन्ट भन्नाले यहाँ हामी एक्जिक्युटिभ भनेर बुझ्नुपर्छ। ओके, सरकारले गर्ने कार्यहरूमा प्रश्न उठाउने। यसको मतलब कुन कार्य किन हुँदैछ, के का लागि हुँदैछ र त्यो सही छ गलत छ भन्ने बारेमा त्यो सरकारलाई एक किसिमको सल्लाह सुझाव दिने अर्थात् विरोध गर्ने जस्ता कार्यहरू चाहिँ व्यवस्थापिका संसदको अर्को कार्य हो। यसलाई हामी प्रशासनिक कार्य अन्तर्गत व्याख्या गर्न सक्छौँ, जसलाई हामी एडमिनिस्ट्रेटिभ वर्क भन्छौँ। वी क्यान एक्सप्लेन अन्डर द सेम हेडिङ। ओके, र भाइ बहिनीहरू अब यो प्रशासनिक कार्यहरूको बारेमा यहाँहरूलाई प्रश्न भएको हुनुपर्छ। अब यसपछि व्यवस्थापिकाले गर्ने अर्को कार्यको बारेमा कुरा गरौँ। त्यो हो फाइनान्सियल फङ्सन। यसलाई हामी वित्तीय कार्य वा आर्थिक कार्य पनि भन्न सक्छौँ। आर्थिक कार्य यो चाहिँ पैसासँग सम्बन्धित, पैसाको कारोबारसँग सम्बन्धित कार्य हो भाइ बहिनीहरू। र सरकारले पैसा सम्बन्धी कारोबार व्यवस्थापिकाको छलफल बिना, व्यवस्थापिकाको चाहिँ सुझाव बिना गर्न सक्दैन।
व्यवस्थापिकाले अनुमति दिएपछि मात्र यो कार्यपालिका अर्थात् सरकारले आफ्नो यो आर्थिक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। ओके, अलराइट, अलराइट। यसमा चाहिँ अब हामीले यसै गरी पोइन्ट वाइज रूपमा लेखौँ भाइ बहिनीहरू। एउटा हो वार्षिक बजेट अनुमोदन गर्नु, अर्थात् टु पास द एनुअल बजेट। भाइ बहिनीहरू यो चाहिँ एउटा कार्य हो फाइनेन्सियल फङ्सन अन्तर्गत। त्यसै गरी टु विभिन्न कुराहरूमा कर असुलीको लागि सरकारलाई सल्लाह वा सुझाव दिनु। ओके, टु सजेस्ट or allow government to impose tax on various things. ओके, यो चाहिँ भाइ बहिनीहरू यो फाइनेन्सियल कार्य अन्तर्गतको अर्को महत्त्वपूर्ण कार्य हो। विशेष गरेर यसले चाहिँ फाइनेन्सियल पोलिसी प्लान निर्माण सम्बन्धी कार्यमा पनि सरकारलाई सहयोग गर्ने गर्दछ। अर्को कुरो टु एसिस्ट गभर्नमेन्ट, अहिले नेपालीमा लेख्दै थिएँ म भाइ बहिनीहरू, मौद्रिक वा आर्थिक नीति नियम निर्माणमा सरकारलाई सहयोग गर्नु, ओके, टु हेल्प government for making financial plans and policies. ओके, यसरी यो व्यवस्थापिका संसदको जुन फाइनेन्सियल अर्थात् वित्तीय आर्थिक कार्य छ त्यो कार्य अन्तर्गत यस्ता कुराहरू चाहिँ पर्ने गर्दछन् भाइ बहिनीहरू। त्यसै गरेर अर्को महत्त्वपूर्ण कार्य रहेको छ भाइ बहिनीहरू, त्यो चाहिँ यो संविधानको चाहिँ जुन संशोधन भन्छौँ हामी नेपालीमा भन्दा कन्स्टिट्युसनल एमेन्डमेन्ट भन्छौँ इङ्ग्लिसमा, त्यो सम्बन्धी कार्य पनि यो व्यवस्थापिकाले गर्ने अर्को महत्त्वपूर्ण कार्य रहेको छ भाइ बहिनीहरू। म त्यसको बारेमा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु। ओके, त्यो हो कन्स्टिट्युसनल एमेन्डमेन्ट फङ्सन, अर्थात्
यसको मतलब हुन्छ एमेन्डमेन्ट भन्नाले अब यहाँ परिवर्तन अर्थात् कानुनमा भएका केही कुराहरूको एडिसन वा डिलिसनको कुराहरू आउन सक्छ। जस्तै कानुनमा भएको एउटा व्यवस्थालाई हटाएर नयाँ व्यवस्था चाहिँ त्यहाँ थप्नु पर्यो भने पनि एउटा ठुलै प्रोसेस, जसरी कानुन निर्माणको प्रोसेस हुन्छ सोही प्रोसेस चाहिँ यहाँ प्रक्रिया चाहिँ यहाँ लागू हुने गर्दछ। त्यसकारणले हामी यसलाई संविधान संशोधन सम्बन्धी कार्य भन्छौँ। कानुन संशोधन सम्बन्धी कार्य भन्छौँ भाइ बहिनीहरू। र यसमा पनि जसरी कानुन निर्माणको कार्य सम्पन्न हुन्छ सोही अनुरूप कानुन संशोधनको कार्य पनि सम्पन्न हुन्छ भाइ बहिनीहरू। संविधान संशोधनको कार्य सम्पन्न हुन्छ। यसमा पनि सुरुमा संशोधन गर्नुपर्ने जुन बुँदा रहेको छ, धारा रहेको छ, त्यससँग सम्बन्धित विधेयक तयार गरिन्छ र उक्त विधेयकमाथि फेरि छलफल हुन्छ व्यापक रूपमा। र छलफल पश्चात जब दुवै हाउसबाट चाहिँ उक्त विधेयक स्वीकृत हुन्छ, अन्तिममा राष्ट्रपतिले अनुमोदन गरेपछि त्यो कानुन चाहिँ संशोधन हुन्छ अर्थात् परिवर्तन हुन्छ। भाइ बहिनीहरू, यही प्रक्रियालाई चाहिँ यहाँनिर हामीले प्रस्तुत गर्न सक्छौँ, यही कुरालाई यहाँ व्याख्या गर्न सक्छौँ। र यसको लागि चाहिँ 2/3 मेजोरिटी कम्तीमा अर्थात् 2/3 सङ्ख्या जम्मा संसदमा रहेको प्रतिनिधि अर्थात् सदस्यहरूको जम्मा सङ्ख्यामध्ये 2/3 सङ्ख्याबाट चाहिँ यो संविधानको संशोधन गर्न सकिने चाहिँ कानुनी व्यवस्था रहेको छ भाइ बहिनीहरू। त्यसकारणले गर्दाखेरि यो व्यवस्थापिका संसदको कार्य सीमित रूपमा एउटा संविधान निर्माणसँग सम्बन्धित मात्रै नभएर विभिन्न कार्यहरू रहेको छ। र भाइ बहिनीहरूले यो कन्स्टिट्युसनल एमेन्डमेन्ट फङ्सन अर्थात् कानुन संशोधन सम्बन्धी कार्यको बारेमा व्याख्या गर्दै गर्दाखेरि कानुन निर्माण सम्बन्धी जे प्रक्रिया त्यही प्रक्रियाको बारेमा व्याख्या गर्नु होला। जुन 1 नम्बरमा हामीले जे कुरा व्याख्या गरेको थियौँ त्यही कुरा हामी यहाँ व्याख्या गर्छौँ र कानुन चाहिँ संशोधन हुन्छ भन्ने कुरा मात्रै थप्नुपर्ने हुन्छ, निर्माण हुन्छ भन्ने ठाउँमा। ओके, त्यसकारणले भाइ बहिनीहरूलाई यो कुरा पनि प्रष्ट भयो होला भन्ने आश रहेको छ भाइ बहिनीहरू। र यसरी हामीले व्यवस्थापिकाको महत्त्वपूर्ण कार्य त के हो त भन्ने बारेमा हामीले कुरा गरिसक्यौँ। र अब यो त भयो सङ्घीय व्यवस्थापिकाको कुरा। प्रादेशिक व्यवस्थापिकामा पनि यिनै कुराहरू लागू हुन्छन्, किनभने व्यवस्थापिका जुन स्वरूपको हुन्छ सङ्घीय व्यवस्थापिका, प्रादेशिक व्यवस्थापिका पनि सोही स्वरूपको हुन्छ। नेपालको सन्दर्भमा कुरा गर्दा एउटा मात्र फरक के हो भने प्रादेशिक व्यवस्थापिका चाहिँ एक सदनात्मक मात्र रहेको छ। जुन एक सदनमा रहेका जति सदस्य सङ्ख्या छ उक्त सदस्य सङ्ख्याहरूको जुन एउटा टिम छ, समूह छ, त्यसको निर्णय नै सबैभन्दा महत्त्वपूर्ण निर्णय हुन्छ। र अब प्रदेश तहमा जति पनि डेली कामकाजहरू हुन्छन्, दैनिक प्रशासनहरूका कार्यक्रम कुराहरू हुन्छन्, त्यसै गरेर आर्थिक कार्यहरू हुन्छन्, कानुन निर्माण सम्बन्धी कार्य, संशोधन सम्बन्धी कार्य, यी सबै कार्य प्रदेशको व्यवस्थापिकाले पनि यसै गरी निर्माण गर्ने गर्दछन् भाइ बहिनीहरू। र यो संरचना चाहिँ सम्पूर्ण प्रदेशहरूमा यसै गरी लागू हुन्छ। यसरी सङ्घीय व्यवस्थापिका र प्रादेशिक व्यवस्थापिकाले महत्त्वपूर्ण कार्यहरू गर्ने गर्दछन् भाइ बहिनीहरू। यो सँगै अब त्यसपछि कार्यपालिका र न्यायपालिका पढ्दै गर्दा व्यवस्थापिकाको बारेमा झनै बढी प्रष्ट रूपमा भाइ बहिनीहरूले बुझ्नुहुनेछ। यसको अलावा स्थानीय लेभलमा हाम्रो स्थानीय सरकार पनि रहेको छ स्थानीय तहमा, र स्थानीय तहमा पनि महत्त्वपूर्ण नीति निर्माण सम्बन्धी कार्य हुँदाखेरि
त्यहाँको गाउँसभा भन्छौँ हामी, जसलाई भिलेज काउन्सिल हुन्छ, प्रोभिन्स एसेम्ब्ली भने जस्तै भिलेज काउन्सिल गाउँसभाले पनि यसै गरी महत्त्वपूर्ण निर्णयहरू गरेर जुन प्रदेश र सङ्घीय ढाँचा छ सोही अनुरूप विभिन्न कार्यहरू चाहिँ अघि बढाउँछन्। यसरी प्रदेश, स्थानीय तह र सङ्घीय तहमा व्यवस्थापिका रहेका हुन्छन् र व्यवस्थापिकाले गर्ने कार्य लगभग एकै किसिमको ढाँचामा सम्पन्न हुने गर्दछ भाइ बहिनीहरू। यस अर्थमा हामीले लेजिस्लेचरको कुरा गर्दै गर्दाखेरि महत्त्वपूर्ण कुरा गरेका छौँ र हामीले जति पनि प्रश्न लेखेर त्यसको उत्तर यहाँ लेखेका छौँ, यी सम्पूर्ण कुराहरू अत्यन्तै महत्त्वपूर्ण रहेका छन् भाइ बहिनीहरू। र यहाँबाट तपाईहरुलाई क्वेसन सोद्धाखेरि 7 अङ्कको लागि सोधिनेछ। यी हामीले अहिले भर्खरै सल्भ गरेका क्वेसन र उत्तर भनेको 7 अङ्कको लागि हो भाइ बहिनीहरू। सो डियर स्टुडेन्ट्स, द क्वेसन्स सल्भ हियर carry 7 marks. So I hope you will give special focus on all these questions and answers. So this is what is all about the functions of legislature. Okay. With this, we are almost close to the today's class. Okay, we are almost to the end of today's class because the lesson legislature is almost over. So if any questions concerned with this, you can ask me by writing on comments. Okay. So if there are something left to be discussed or talked about, I will obviously tell or add in upcoming videos too. So thank you so much everyone for joining me through entire time and watching me till the end. So I will definitely come with the video of the same kind in next class, next day, and the videos on next day will more be concerned with executive and judiciary. So till then, please stay reading the same. Okay, र भाइ बहिनीहरू अब आउने दिनहरूमा फेरि अर्को भिडियोमा म यो व्यवस्थापिकासँग सम्बन्धित केही कुरा छुटपुट भएको भए भाइ बहिनीहरूलाई फेरि प्रश्न पार्ने प्रयास गर्नेछु। र अर्को कुरा कार्यपालिका र न्यायपालिका सम्बन्धी महत्त्वपूर्ण भिडियो प्रश्न र उत्तर सहित लिएर आउने बाचा गर्दछु। र त्यतिन्जेलसम्मको लागि, अर्को भिडियो नआउन्जेलसम्मको लागि भाइ बहिनीहरूले यही पाठलाई महत्त्वपूर्ण ठानेर पढ्नुहोला र यसबाट 7 अङ्कको लागि प्रश्न आउनेछ, यो पक्कै पनि हो। र अर्को भिडियो नआउन्जेलसम्मको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद दिँदै आजको यो भिडियोलाई म यही अन्त्य गर्दछु। Have a very, very wonderful day. Stay healthy. Take care everyone. All right. Thank you so much. See you on next video. Thank you.